सबैलाई नमस्ते। राम चौधरी ब्लगमा विशेष गरी यो ब्लगमा मैले चाहिँ म अनि मेरो फ्यामिलीले चाहिँ एक्सपिरियन्स गरेको कुराहरू चाहिँ हामी सिकाउने कोसिस गर्छौं र शेयर गर्ने गर्छौं। आजको भिडियोमा म तपाईलाई हामीले चाहिँ हाम्रो बाबुको चाहिँ यो इलेक्ट्रोनिक पासपोर्ट हैन हामीले चाहिँ कसरी बनायौं, अर्जेन्ट पासपोर्ट कसरी बनायौं र यो बनाउनको लागि चाहिँ के कागजातहरू चाहिनु पर्ने रहेछ र कसरी बनाइदो रहेछ भनेर डिटेलमा चाहिँ म तपाईहरुलाई चाहिँ शेयर गर्ने कोसिस गर्नेछु। आशा छ तपाईले भिडियो अन्तिमसम्म हेर्नु हुनेछ र तपाईलाई पनि उपयोगी हुन सक्नेछ। हुन्छ, आजको भिडियोलाई हामी ढिला नगरिकन सुरु गरौँ। सुरुमा यो पासपोर्ट बनाउनको लागि हामी चाहिँ वडामा गएर सिफारिस लियौं। अनि विशेष गरी वडामा गइसकेपछि नाबालक परिचय पत्र बनाइ पाऊँ भनेर चाहिँ वडाबाट सिफारिस लिनुपर्छ र त्यो सिफारिस चाहिँ हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा, तर हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालय नभएर इलाका प्रशासन कार्यालय भएको कारणले गर्दाखेरि चाहिँ हामीले इलाका प्रशासन कार्यालयलाई सम्बोधन गरेर वडाबाट चाहिँ नाबालक परिचय पत्र बनाइ पाऊँ भनेर चाहिँ सिफारिस लियौं र यो सिफारिस लिँदाखेरि चाहिँ हामीले विशेष गरेर के कागजातहरू चाहिने रहेछ त्यो म तपाईहरुलाई भन्छु। बुवा आमाको नागरिकताको फोटोकपी चाहियो, विवाह दर्ताको फोटोकपी चाहियो र बच्चाको चाहिँ जन्म दर्ताको फोटोकपी पनि चाहिन्छ र 2 प्रति फोटो पनि चाहिन्छ र त्यति र सकेसम्म बच्चा छ भने बच्चालाई उपस्थिति गराउनु भयो भने राम्रो। तर यदि तपाईको वडा अध्यक्ष सदस्यहरू चाहिँ चिन जानेको छ भने चाहिँ बच्चालाई चाहिँ उपस्थिति गराउन जरुरी पर्दैन र यसरी चाहिँ वडाबाट चाहिँ सिफारिस लिइसकेपछि त्यो सिफारिस लिएर तपाईले चाहिँ जिल्ला प्रशासन जानुपर्ने हुन्छ र हाम्रो केसमा चाहिँ इलाका प्रशासन कार्यालय चाहिँ गर्छ। त्यसकारण हामी इलाका प्रशासन कार्यालयमा चाहिँ गयौं वडाको सिफारिस लिएर र वडाको सिफारिस सँगसँगै हामीले चाहिँ त्यहाँ चाहिँ नाबालक परिचय पत्र बनाउनको लागि चाहिँ 2 प्रति फोटो हैन, एमआरपी साइजको 2 प्रति फोटो त्यो चाहिने रहेछ। त्यसपछि गएर चाहिँ बुवा आमाको चाहिँ ओरिजिनल नागरिकता चाहिन्छ र फोटोकपी पनि चाहिन्छ, विवाह दर्ताको ओरिजिनल फोटोकपी पनि चाहिन्छ र बच्चाको चाहिँ जन्म दर्ता र त्यसको पनि ओरिजिनल र फोटोकपी चाहिन्छ। हामीले चाहिँ लिएर हामीले चाहिँ त्यहाँ पेश गर्यौं र इलाका प्रशासन कार्यालयमा चाहिँ हाम्रो चाहिँ नाबालक परिचय पत्र बन्यो र त्यो नाबालक परिचय पत्र बनिसकेपछि हामीले चाहिँ त्यहीबाट नै इलाका प्रशासन कार्यालयबाट नै त्यही नाबालक परिचय पत्रको आधारमा चाहिँ एउटा चाहिँ कागज बनाइदिन्छ। नाबालक परिचय पत्र प्रमाणीकरण गरेको एउटा चाहिँ कागज बनाइदिन्छ र त्यसको लागि पनि फोटोहरू चाहिन्छ र नाबालक परिचय पत्र भयो भने त्यो चाहिँ प्रमाणीकरण कागज बन्छ र त्यसपछि अनलाइन रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यदि तपाईलाई अलिक समय छ भने चाहिँ तपाईले आफ्नै जिल्ला प्रशासन कार्यालयबाट पनि बनाउन सक्नुहुन्छ र आफ्नै जिल्ला प्रशासन कार्यालयमा तपाईले अनलाइन रजिस्टर गर्न सक्नुहुन्छ, अनलाइन फारम भर्न सक्नुहुन्छ र यो 2टा कागज चाहिँ चाहिन्छ। नाबालक परिचय पत्र र नाबालक परिचय पत्र प्रमाणीकरण चाहिँ चाहिन्छ र बुवा आमाको नागरिकताको फोटो पनि, इमेज पनि, स्क्यान कपी पनि चाहिन्छ र त्यतिको आधारमा चाहिँ बनाउन सक्नुहुन्छ। तर तपाईलाई अर्जेन्ट छ भने तपाईले चाहिँ काठमाडौँमा चाहिँ एपोइन्टमेन्ट लिने गरेर चाहिँ आवेदन अनलाइन आवेदन भर्नुपर्ने हुन्छ र हाम्रो केसमा चाहिँ हामीलाई एकदमै अर्जेन्ट थियो र हामीले किनभने हामीले चाहिँ टुरिस्ट भिसा एप्लाई गर्नको लागि पहिले टिकट काट्नु पर्ने हुन्छ। हामीले टिकट काटिसकेका थियौं र छोरोको पासपोर्ट चाहिँ बनाउनु पर्ने थियो। हामीसँग धेरै समय नै थिएन, त्यसकारणले चाहिँ हामी काठमाडौँ लाग्यौं र काठमाडौँमा गएर चाहिँ अनलाइन रजिस्ट्रेसन फर्म चाहिँ हामीले भर्यौं। तर विडम्बना चाहिँ के भयो भन्दाखेरि काठमाडौँमा पनि धेरै भिड रहेछ। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ समयमा भनेको समयमा चाहिँ एपोइन्टमेन्टमा चाहिँ हामीले पाएनौं हैन। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो दुखेसो चाहिँ त्यहाँ गएर चाहिँ सोधपुछ शाखामा गएर चाहिँ राख्यौं। हाम्रो चाहिँ अर्को हप्ता चाहिँ हाम्रो फ्लाइट छ, हामीले टिकट काटिसक्यौं, हामीले चाहिँ टुरिस्ट भिसा चाहिँ लिनुपर्ने छ पासपोर्ट बनाएर। अनि उहाँहरूले चाहिँ हामीलाई सल्लाह के दिनुभयो भन्दाखेरि चाहिँ
ठिकै छ, तपाईँहरू जानुहोस् बाहिर गएर साइबरमा गएर चाहिँ आजको डेट पर्ने गरेर चाहिँ जुनसुकै जिल्लाको एपोइन्टमेन्ट चाहिँ लिएर आउँदा नि हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो। त्यसपछि हामी गयौँ र हामीले त्यहाँ साइबरमा भन्यौँ सर हामीलाई चाहिँ आजको डेट पर्ने गरेर अथवा भोलिको डेट पर्ने गरेर चाहिँ जुन जिल्लाको एपोइन्टमेन्ट राखेर पनि एउटा अनलाइन फर्म भरिदिनुहोस् भनेर चाहिँ हामीले भन्यौँ र उहाँहरूले चाहिँ भरिदिनु भयो र लकिली चाहिँ एउटा होइन जिल्लाको होइन बाहिर जिल्लाको चाहिँ एपोइन्टमेन्ट खाली रहेछ त्यो दिनको र त्यो हामीले फर्म भरेर हामी फेरि सोधपुछ शाखामा गयौँ। सर हामीले फर्म भर्यौँ यस्तो रहेछ भनेर, अनि उहाँहरूले ठिकै छ नाबालकको केसमा र विरुद्धको केसमा चाहिँ हामीले सहयोग गर्न सक्छौँ तपाईँलाई भनेर उहाँले भन्नुभयो र उहाँले हामीलाई चाहिँ भित्र चाहिँ गेटबाट भित्र चाहिँ जान दिनुभयो र हामी त्यहाँ भित्र गइसक्यौँ। भित्र गइसकेपछि त्यो अनलाइन आवेदन फर्म भरेको त्यो प्रिन्ट गरेको कागज लिएर चाहिँ हामी भित्र गयौँ। भित्र गइसकेपछि हामीले चाहिँ 303 नम्बरको कोठामा गयौँ र त्यहाँ चाहिँ थुप्रै हाकिमहरू हुनुहुँदो रहेछ, धेरै ठाउँमा पनि त्यो तोक लाउन सकिने रहेछ र त्यहाँ गइसकेपछि हामीले उहाँलाई भन्यौँ सर हाम्रो अर्जेन्ट भिसाको लागि हो, बाबुको पासपोर्ट बनाउनको लागि। अनि हामीले चाहिँ त्यो हाकिम साहबलाई चाहिँ हाम्रो सबै कागजहरू देखायौँ होइन, विशेष गरी नाबालक परिचय पत्र देखायौँ। त्यसपछि गएर चाहिँ प्रमाणीकरण होइन नाबालक परिचय पत्र प्रमाणीकरणको कागज देखायौँ होइन। त्यसपछि हाम्रो ओरिजिनल नागरिकता देखायौँ, विवाह दर्ता ओरिजिनल देखायौँ होइन, बच्चाको जन्म दर्ता ओरिजिनल देखायौँ र यति देखाइसकेपछि उहाँले चाहिँ नाबालक प्रोसेस गर्ने भनेर चाहिँ तोक लगाइदिनु भयो, साइन गरिदिनु भयो। त्यसपछि हामी त्यो फर्म लिएर फेरि चाहिँ हामी चाहिँ अब अर्को सेक्सनमा गयौँ। अर्को सेक्सनमा चाहिँ त्यहीँ अर्को सेक्सनमा गइसकेपछि हामीले त्यहाँ फेरि चाहिँ पेस गऱ्यौँ, हाम्रो कागजहरू पेस गऱ्यौँ र कागजहरू पेस गरिसकेपछि उहाँले चाहिँ पैसा तिर्ने रसिद एउटा भाउचर भनौँ न त्यो भाउचर कार्ड दिनुभयो र नाबालकको चाहिँ भाउचरमा चाहिँ नाममा बाबुको नाममा भनौँ न होइन, बच्चाको केसमा चाहिँ अर्जेन्ट चाहिँ 9500 रुपियाँ लाग्दो रहेछ, त्यति चाहिँ भाउचर कार्ड दिनुभयो। त्यो भाउचर लिएर हामी चाहिँ ब्याङ्कको सेक्सनमा गयौँ त्यहीँभित्र नै र ब्याङ्कको सेक्सनमा गएर हामीले पैसा तिर्यौँ। पैसा तिरिसकेपछि अब बल्ल चाहिँ हाम्रो चाहिँ त्यो फोटो खिच्ने ठाउँहरू भनौँ न होइन मेन ठाउँ हुन्छ त्यहाँ चाहिँ गयौँ। त्यहाँ गइसकेपछि चाहिँ सानो बच्चाको चाहिँ फोटो आफैले खिचेर ल्याउनु पर्ने रहेछ, तर चाहिँ हामीलाई थाहा थिएन। हामी फेरि गएर फोटो स्टुडियो धाउनु पर्यो, फेरि गएर फोटो खिचेर ल्यायौँ र त्यहाँ गइसकेपछि सबै कुरा चाहिँ उहाँले गरिदिनु भयो। त्यो कुरा भयो। त्यो कुरा भएपछि चाहिँ उहाँले चाहिँ भन्नुभयो अब चाहिँ तपाईँको म्यासेजमा मोबाइल के अरे तपाईँको मोबाइलमा म्यासेज आउँछ 1-2 दिनमा, त्यसपछि लिन आउनु होला भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यसपछि पहिलो दिन त्यो दिन भयो, त्यसको दोस्रो दिन म्यासेज आएन, तेस्रो दिन चाहिँ मोबाइलमा म्यासेज आयो र डियर एप्लिकेन्ट होइन तपाईँले चाहिँ आफ्नो पासपोर्ट चाहिँ कलेक्सन गर्न सक्नुहुन्छ भनेर चाहिँ म्यासेज आयो। त्यसपछि हामी पासपोर्ट लिन गयौँ। पासपोर्ट लिन जाँदाखेरि नाबालक परिचय पत्र चाहिँ चाहिने रहेछ होइन, त्यो अनलाइन आवेदन भरेको फर्म, त्यसपछि पैसा तिरेको रसिद, त्यसपछि गएर चाहिँ नाबालक परिचय पत्र, यो 3टा कुरा चाहिँ चाहिने रहेछ त्यो लिन जानको लागि। र पासपोर्ट लिन जानको लागि चाहिँ बच्चा जानु परेन, अभिभावक चाहिँ जाँदा हुँदो रहेछ। त्यसपछि हामी चाहिँ त्यो पासपोर्ट लिएर आयौँ र तपाईँहरूलाई लाग्न सक्ला कहाँ छ भनेर, अहिले चाहिँ यो पासपोर्ट राजधानी बनाउने काठमाडौँमा चाहिँ त्रिपुरेश्वरमा सरेको छ। यो जस्ट त्रिपुरेश्वरको त्यो रङ्गशाला होइन चोक छ त्रिपुरेश्वरको, त्यहाँदेखि नजिकै छ, एकदमै नजिकै छ। वर्ल्ड ट्रेड सेन्टर अहिले चाहिँ भाटभटेनी छ, त्यसको अपोजिटमा छ भन्दा हुन्छ, त्यहाँ छ। हामी चाहिँ पहिले सोचिराखेको थियौँ सायद उता नारायण राजदरबारतिर छ होला जस्तो सोचिराखेको थियौँ, तर यता रहेछ। र यसरी चाहिँ हामीले अर्जेन्ट चाहिँ पासपोर्ट चाहिँ छोराको बनायौँ र हामीले समयमा चाहिँ भिसा एप्लाई गर्न सक्यौँ। हुन्छ, आजको भिडियो पक्कै पनि तपाईँले बुझ्नुभयो होला। तपाईँलाई केही अनक्लियर छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ, हामी अझै पनि बुझाउने कोसिस गर्नेछौँ। र आजको भिडियो तपाईँले सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई यो उपयोगी लाग्छ भने, तपाईँले हामीलाई माया गर्नुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। लाइक कमेन्ट